एभ्रिवान, म इलियास पराजुली। सबैजना आराम छौ त? ल ठीक छ। सुरुमा त सबैलाई वेलकम टु द फ्यामिली। अब एकैछिन पढौँ है, थोरै पढौँ हेर। जस्तै यो भिडियोमा हामी क्लास 11 केमिस्ट्रीको मोल कन्सेप्टमा केही कुरा गर्न गइरहेका छौँ हेर। यसको हामी पास्ट क्वेसन पनि गर्छौँ र यसको फर्मुलाको लिस्ट पनि गर्छौँ हेर आज। ठीक छ? अनि यस्तै दुई तीनटा भिडियो म यसलाई पुरै नै कभर गरिदिन्छु हेर। ठीक छ है? र सुरु गर्नुभन्दा अगाडि सबैलाई के इन्फर्म गरौँ भने आज हामी यहाँ 4 क्वेसन सल्भ गर्न गइरहेछौँ र सर्ट खालको हो। र यो क्वेसन कुन टाइममा सल्भ भएको छ भनेर यसको मैले सल्भिङ टाइम पनि तल कमेन्टमा राखिदिएको छु हेर। तिमी त्यहाँ क्लिक गरेर जुन क्वेसन मन लाग्यो त्यही हेर्न सक्छौ। बीचबाट सुरुबाट हेर्नुपर्छ भन्ने छैन हेर। ठीक छ? अनि अर्को कुरा हेर, यसको ह्यान्डराइटिङ तिमीलाई सानो र अनरिडेबल लागिरहेछ भने यसको अलिकति क्लियर कट भर्जनको लिङ्क पनि मैले तल तिमीलाई कमेन्टमा र डिस्क्रिप्सनमा राखिदिएको छु र त्यहाँ क्लिक गरेर तिमीले यसको प्रपर खालको इमेज पनि हेर्न सक्छौ हेर, यदि यहाँ अनक्लियर लाग्यो भए। ठीक छ? अब आज हामी गर्न गइरहेको छौँ के भन्दा मोल कन्सेप्टको फर्मुला र पास्ट क्वेसन यो 4 ठीक छ है। ल अब फर्स्टमा हामी कुराहरु लिस्ट अफ फर्मुला। ठीक छ? अब मोल कन्सेप्ट सुरु गर्नुभन्दा अगाडि नै म्याक्सिमम स्टुडेन्टले मलाई यो पढ्दा के सोधिरहेका हुन्छन् भने सर यो जुन 6.023 into 10 को पावर 23 छ यो कहाँबाट आयो? यो नम्बर यही किन? त्यो नम्बर के गरी डिस्कभर होला? कसरी पत्ता लाग्यो त्यो? अब ध्यान देऊ हेर। जस्तै भनिहाल्नु पहिला म थोरै एक्स्ट्रा कुराहरु यहाँ तर चाहिने हो रे। जुन यो Na भन्छौ, एभोगाड्रोस नम्बर भन्छौ, यो कति भन्दा ल? यो 6.023 into 10 को पावर 23 र दिस इज भेरी मच इम्पोर्टेन्ट नम्बर फर मोल कन्सेप्ट र यो भनेको 1 मोल हो। यतिवटा पार्टिकल, आयन, एटम, मोलिक्युल भन्न सक्छौ तिमी मजाले र। अब यो कहाँबाट आयो त्यसमै? अब ध्यान दिएर धेरै टेक्निकली धेरै तरिकाले निकाल्न सकिन्छ यसलाई, कहाँबाट डिराइभ हुँदा धेरै मेथड धेरै पर्सपेक्टिभ छ र म तिमीलाई सानो वाला सेयर गर्छु यहाँ। एकदम सिम्पल हालको छोटो मिठो तिमीलाई म यहाँ सेयर गरिहाल्छु र। ठीक छ है? अब ध्यान दिएर हेर्दै यहाँ जस्तै आफै सोच त ल, सपोज तिमीलाई यो नम्बर थाहा छैन, अब हामी निकाल्नु त कसरी निक्लिन्छ? अब ध्यान देऊ है, सपोज हामीलाई यो अहिले थाहा छैन र। अब हेरौँ कहाँबाट आउँछ यो। ध्यान देऊ। जस्तै वी नो दैट 1 एटम अफ हाइड्रोजन, ल 1H एटम भनेको के हुन्छ भने 1 हुन्छ, यसको वेट कुरा गरिरहेको छु। अब ध्यान देऊ यो कुरा पनि कि केमिस्ट्रीमा वेट र मासको सेम मिनिङ लाग्छ र न्युमेरिकल गर्दा फेरि फिजिक्सको सोचेर वेट इज इक्वल टु mg गर्ला त्यो होइन हेर। ध्यान देऊ है, मास र वेटको केमिस्ट्रीको न्युमेरिकलमा सेम मिनिङ लाग्छ र मोलिकुलर मास मोलिकुलर वेट सेम हो। त्यही मान्छौँ र हामी यहाँ। एटमिक मास एटमिक वेट हामी सेम मान्छौँ हेर। ध्यान देऊ केमा भन? केमिस्ट्रीको न्युमेरिकल गर्दा फेरि ध्यान देऊ। तर फिजिक्सबाट त भयंकर फरक कुरा हो यो मास र वेट। बुझिन्छ यहाँसम्म? क्लियर छ हेर। 1 के हुन्छ यो? यसको मास 1 युनिट हुन्छ र 1 के त यसो 1 ग्राम हो? 1 ग्राम हो, ग्राम होइन हेर। एउटा हाइड्रोजन एटम 1 ग्रामको हुन्छ त? एटम त धेरै लाइट हुन्छ र 1 के हुन्छ? 1 AMU हुन्छ। के हुन्छ भने AMU, एटोमिक मास युनिट। अब तिमीले ध्यान दिएर हेर्छौ भने हाइड्रोजन एटममा यसमा के छ भने न्युक्लियस र इलेक्ट्रोन र इलेक्ट्रोन एउटा हो, मास निकाल्दाखेरि दैट इज नेग्लिजिबल, बाँकी के रह्यो? न्युक्लियस मात्रै। अब न्युक्लियसमा एउटा प्रोटोन छ, 0 न्युट्रोन लिएर नर्मल हाइड्रोजन एटमको, अर्थात् एउटा प्रोटोन मात्रै छ भनेको यो ने के हुन्छ? 1 प्रोटोन हुन्छ। 1 एटम अफ हाइड्रोजन भनेको 1 प्रोटोन हो यो मतलब। बुझिन्छ यहाँसम्म है? क्लियर? इलेक्ट्रोन खोइ भन, मास निकाल्दाखेरि इलेक्ट्रोन इज भेरी लाइट, हामी त्यसलाई कन्सिडर गर्दैनौँ हेर। अब कुरा एउटा प्रोटोन कति हुन्छ? ध्यान देऊ त ल। यसको मास त हामीले एक्सपेरिमेन्टल डिटरमाइन गरिसकेका छौँ हेर। याद छ हामीलाई राम्ररी? अल्फा रे स्क्याटरिङ एक्सपेरिमेन्ट याद छ है? लगभग 1919-20 को कुरा हो यो एडी मा हैन त? अब 1 प्रोटोन भनेको कति हुन्छ त्यसबे? 1.67 into 10 को पावर -24 ग्राम लगभग हेर। यति ग्राम हुन्छ एउटा प्रोटोन भनेको। यो तिमीलाई मजाले थाहा छ है? यसको मतलब तिमीले के बुझ्यौ भन्दा ल एउटा हाइड्रोजन एटम भनेको यति ग्राम हुन्छ। बुझ्यौ है? अर्थात् के भन्दा 1H एटम भने कति हुन्छ भने यति ग्राम हुने भयो। यो बुझ्यौ है? मैले प्रोटोन लेखेको रे हेल्पेसमा। बुझिन्छ नि यहाँसम्म? अब कुरा यो आउँछ कि हामीलाई यो चाहियो कि 1 ग्राममा चाहिँ 1 ग्राममा कतिवटा H एटम होला? अब गन्न सक्छौ त? इम्पोसिबल टु काउन्ट म्यानुअली हेर। आफै हातले कसरी गर्छौ यत्रो धेरै? सो एटम त धेरै नै लाइट हुन्छ नि, लास्टै लाइट हुन्छ र। तिमी सोच न एउटा एटम यति ग्राम छ भने 1 ग्राममा त धेरै एटम हुन्छ। अब यो निकाल्ने सिम्पल म्याथको टेक्निक छ र युनिटरी मेथड भन्छौ होला तिमी। म्याथको म्याजिक हेर, म्याथको जादु। ध्यान देऊ यसले त मजाले निकाल्न सकिन्छ। अब 1 ग्राममा चाहिँ कतिवटा एटम होला त? त्यसो भए मलाई यो चाहिरहेछ। अब यो के निकाल्यो भने त ल 1 एटम भने यति ग्राम हो भने
अब ध्यान दियो तल युटर मेथड अब के हुन्छ भने 1 बाइ तल लिएर आऊ 1.67 into 10 को पावर -24 यतिवटा H एटम्स भयो भने अब यो के हुन्छ 1 ग्राम हुन्छ र गरे के भन यो नम्बरलाई तिमीले इज इक्वल टु को लेफ्ट मा ल्याउँदा फेरि डिनोमिनेटर मा जान्छ र सिम्पल मेथड सिम्पल म्याथ छ एकदम सामान्य र अब यो तिमी क्याल्कुलेटर मा हानिएर झ्याप्पै ल गरौ सँगै 1 बाइ सँगै गरेर यहाँ 1.67 into 10 को पावर कति भन -24 यो गर्दा कति आयो भने लगभग 6 into 10 को पावर 23 झन्डै कति आयो भने 6 into 10 को पावर 23 H एटम्स यो अब के भो 1 ग्राम भन त बुझ्यौ नि अब यो नम्बर कहाँबाट आयो बुझ्यौ अब नम्बर आयो नि त यो त आइहाल्यो र अब यसलाई हामीले 1 मोल भनेर डिफाइन गर्छौं र अब सिधा सिधा कुरा 1 मोल H एटम भनेको H एटम्स भनेको 1 ग्राम त्यसो भए अब आफै बुझ 1 मोल कार्बन एटम्स कति हुन्छ अब 12 ग्राम त्यसो भए 12 ग्राम र यसबाट के बुझ्यौ न हाइड्रोजनको लागि हामीले एटमिक वेट लेखा भएर तर एमयु हटाएर ग्राममा र तर 1 एटम भए एमयु हुन्छ 1 मोलिक्युल भए एमयु हुन्छ तर 1 मोल हाल्छौ भने दिस विल बी इन ग्राम मेरा बुझ्यौ नि एमयु लाई तिमीले ग्राममा एकदमै नै इजिली कन्भर्ट गर्यौ मोल कन्सेप्ट लगाएर यसै त्यो यो नम्बरको जन्म हुन्छ र म फेरि पनि दोहोर्याउँछु धेरै कन्सेप्ट छ यसको लागि यो सानो एउटा मात्र पर्सपेक्टिभ हो र यो बुझ्छौ नि दिस इज 1 मोल यो पार्टिकलको नम्बरलाई अथवा यो एटम्सको कलेक्सनलाई हामीले अब 1 मोल भनेर डिफाइन गरेका छौं र बुझ्छौ है भेरी क्लियर यहाँसम्म क्लियर छ नि मजाले दिस वाज आवर कन्सेप्ट ठीक छ यहाँसम्म यसलाई मेट्दा हुन्छ है ल ल अब हामी जाउँ अब लिस्ट अफ फर्मुला जाउँ हेर अब लेख्दियौ त्यसो भए लिस्ट अफ फर्मुला ध्यान दिएर लिस्टिङ गर्दै हेर कि लिस्ट जति राम्ररी गर्छौ नि त्यति दिमागमा मजाले बस्छ र लाइफ लङ बस्छ र ठीक छ है अब ध्यान दिएर हेर्दै हेर अब फर्स्टमा हेर जुन हाम्रो मोल वाला फर्मुलाहरु छ यसलाई हामीले तीनटा क्याटेगोरीमा डिभाइड गर्न सक्छौं र एउटा हुन्छ माससँग रिलेटेड अर्को हुन्छ नम्बरसँग रिलेटेड अर्को हुन्छ भोल्युमसँग रिलेटेड अब फर्स्टमा लेख त्यस भए रिलेटेड विथ नम्बर्स गर्दै फर्स्टमा रिलेटेड विथ नम्बर बुझ्छौ है ल ध्यान दिएर हेर्दियौ ध्यान दिउ त ल हामी यो हेडिङमा काम गरौँ औ ध्यान दिउ यहाँ 1 मोल भने के हुन्छ मतलब 6.023 into 10 को पावर 23 के हुन्छ एटम्स ठीक छ अथवा यसलाई हामीले Na पनि लेख्न सक्छौं र एभोगाड्रोस नम्बर थाहा छ है यति वटा के हुन्छ मतलब मोलिक्युल्स अथवा यति वटा आयन्स ठीक छ अथवा यति वटा पार्टिकल्स जेले पनि यो पार्टिकल धेरै खालको हुन्छ र इलेक्ट्रोन प्रोटोन न्यूट्रन जेसुकै भन्नु छ र मतलब भएन जे भन्नु मिल्छ अब तिमीहरुलाई सर 1 मोल भन्ने के बुझ्नी त 1 मोल भन्दै भन्दैन र तिमीलाई 1 मोल के त त्यसो भए 1 मोल एटम भए यो लगाउनु 1 मोल मोलिक्युल भए यो लगाउनु 1 मोल आयन भने यो लगाउने 1 मोल इलेक्ट्रोन 1 मोल प्रोटोन 1 मोल न्यूट्रन 1 मोल केही त भन्छन् त 1 मोल मात्रै त भन्नै मिलेन नि जस्तै 1 मोल हाइड्रोजन ग्यास भने अब के हुन्छ त्यो त H2 हो र हाइड्रोजन इज डाइएटोमिक ग्यास अर्थात मोलिक्युलको कुरा भइराछ 1 मोल वाटर भन्यो के बुझिन्छ अब 1 मोल H2O भन्ने बुझिन्छ अब 1 मोल मात्रै कहिले भन्दैन 1 मोल के को पनि भन्छ के तिमीलाई अब कसको 1 मोल भन्छ चाहियो र त्यो अनुसार यो हाल्नु भन्न खोजे आएर 1 मोल को धेरै डिफिनेसन भने हैन के हो 1 मोल के हो त्यही हाल्ने हो 1 मोल जेसुकै होस् n एउटा भइहाल्छ जस्तै 1 मोल मार्कर n एउटा मार्कर 1 मोल मार्करको बिर्को n एउटै मार्करको बिर्को यस्तो कुरा 1 मोल डस्टर n एउटा डस्टर बुझ्छौ है कुरा यो हो रे 1 मोल जे भन्यो n एउटा त्यही हुन्छ र n भने के एभोगाड्रोस नम्बर यो नम्बर 6.023 काहे के 22 पनि लेखा हुन्छ कुरो त्यही भएर into 10 को पावर 23 र यहाँसम्म क्लियर छ दिस वाज आवर रिलेसन विथ नम्बर हेर बुझिन्छ है अब अर्को हामी के हेर्छौं न रिलेसन विथ मास हेरौं हेर ध्यान दिउ बी मा हेर ल रिलेटेड विथ मास हेर रिलेटेड विथ मास वेट भन्न सक्छौ यसमा के फरक पर्दैन मास ल हेर बुझिन्छ यहाँसम्म ल हेर अब फेरि त्यही कुरा हो 1 मोल 1 मोल भने के भन्छ भने एटमको लागि मासको कुराहरु छ भने के हुन्छ मतलब एटोमिक वेट अथवा एटोमिक मास इन ग्राम हेर अहिले भर्खर एक्जाम्पल दिएको थिएँ मैले 1 मोल H एटम भने के हुन्छ 1 ग्राम 1 मोल C एटम 12 ग्राम ग्राम हाल्न पाउँछु एमयु हटाएर भन्न खोजे आएर बुझ्छौ है अब त्यस्तै यहाँ के हुन्छ मोलिकुलर मास हेर यो पनि इन ग्राम ठीक छ अरु के हुन सक्छ भने आयनिक मास हुन सक्छ
इन ग्राम हेर, अर्को हुन्छ फर्मुला मास हेर अथवा फर्मुला वेट इन ग्राम हेर। अब एटोमिक के को लागि एटमको लागि, यो के को लागि मोलिक्युलको लागि, आयनिक के को लागि आयन्सको लागि, अब फर्मुला के को लागि आयनिक कम्पाउन्डको लागि हेर। एक्जाम्पल Na प्लस को निकाल्नु छ भने आयनिक लगाउने। अब NaCl लाई हामी भन्छौं फर्मुला वाला कम्पाउन्ड के आयनिक कम्पाउन्डको लागि हेर, कम्प्लिट आयनिक कम्पाउन्ड हेर। बुझिन्छ है? त्यसलाई हामीले यो पनि बुझ्न सक्छौं होला, अथवा एकचोटी मोलिकुलर बुझे नि केही फरक पर्दैन, तर काहीँ के भन्ने हुन्छ यसको फर्मुला वेट भन्ने हुन्छ के कुरो त्यही हो। युज्ड फर आयनिक कम्पाउन्ड हेर, क्याटायन र एनायन हुनु पर्यो भन्न खोजे। यो चाहिँ कुनै एउटा आयन मात्र हेर, यस्तो भन्न खोजे है। ल यहाँसम्म मजाले बुझ्छु, भेरी सिम्पल, ठीक छ? यो पनि भेरी सिम्पल हेर। यहाँ भने हुन्छ उसले 1 मोल के को हो त मास उसले दिएको हुन्छ, तिमीलाई क्वेशन मजाले क्लियरिफाई गरे हुन्छ। तिमी त्यो अनुसार यसलाई छान्छौ, ठीक छ? अब ध्यान दिएर हेर्नु, एकदम एकदम ध्यान दिऊ कि यो जुन नम्बरसँग रिलेसन हेर्यो, यो हेर्ने बित्तिकै हाम्रो फर्मुला भ्ल्याट्टै आउँछ नि हाम्रो कि यसमा तिमी राम्ररी युनिटर मेथड लाउ त ल। यसबाट फर्मुला आइहाल्छ हेर कि नम्बर अफ मोल्स यो के हुन्छ त ल, गिवन नम्बर बाइ Na हुन्छ। बुझ्यौ नि? अब तिमीलाई सर कहाँबाट आयो ध्यान दिएर हेर्दै त ल। फर एक्जाम्पल तिमीलाई भन्यो 12.046 into 10 को पावर 23 छ। यतिवटा एटम छ भने यो कति मोल हो भने तिमीलाई अब के निकाल्ने, डिभाइड गर 6.023 into 10 को पावर 23 ले सब काट्यो, यो लगभग 2 हो र यो भनेपछि 2 मोल्स भन्छ। अब यही त हो प्रिन्सिपल अफ युनिटरी मेथड हेर कि तिमीलाई सपोज मैले दिए 1000 वटा एटम, अब भने म तिमीलाई कति मोल हो यो, अब के गर्ने हो, यो जुन हाम्रो स्ट्यान्डर्ड Na छ, n यसले डिभाइड गर। यानी मतलब के हो यो नम्बर यसले डिभाइड गर्ने बित्तिकै कति ओटा मोल भनेर ध्यान देऊ, मोलिक्युल हैन, ध्यान देऊ मोलिक्युल हैन, फेरि यो फरक हो 1 मोल भने त करेक्सन हो नि। अब 1000 वटा एटममा 1 मोल त हुँदैन र, धेरै कम मोल हुन्छ, बुझ्छौ है? अनि हामी के गर्छौं, n ले डिभाइड गर्ने, सिम्पल कुरा। बुझिन्छ? त्यो तिमीलाई कुनै नम्बर दियो र यो नम्बरमा कति मोल छ भने सोधिरहेको छ भने तिमी के गर्छौ भने Na ले डिभाइड गर्छौ, डिभाइड बाइ एभोगाड्रोस नम्बर। बुझिन्छ? एकदम वेल डन हेर, यहाँसम्म ठीक छ है? ल यो बुझिहाल्यो तिमीले। अब हामी तल जाऊ भने यहाँ कि यसबाट पनि यस्तै फर्मुला आइरहेछ हेर, यहाँ ध्यान दिऊ, अर्को फर्मुला आएर यहाँबाट सेम त्यस्तै खालको, यहाँ पनि त्यही हो, नम्बर अफ मोल्स। अब यो कुरा भइरहेछ हाम्रो मासको हेर अथवा वेटको हेर। अब के भन्छ भने यहाँ गिवन मास इन ग्राम हेर, किन सबै ग्राम भइरहेछ यहाँ, अपन के हुन्छ मोलिकुलर वेट अथवा एटोमिक वेट, एटोमिक अथवा मोलिकुलर अथवा आयोनिक वेट इन ग्राम हेर। अब तिमीलाई सर यो गरे के हो त्यसमै ध्यान देऊ त ल। जस्तै यहाँ हेर, जस्तै 2 ग्राम H एटम छ भने कति मोल होला यसो थाहा पाउनु हेर कि गिवन मास तिमीलाई 2 ग्राम छ, ठीक छ? अब हाइड्रोजन एटमको मोलिकुलर मास के हो 1 AMU हो, ग्राममा ल्याएर अब कति भयो 2 मोल भन्छ त। बुझिहाल्यो? 2 ग्राम भए 2 मोल, 1 ग्राम भए 1 मोल थियो, सिम्पल कुरा हेर। तिमीलाई गिवन वेट ग्राममा हाल्दियो अनि डिभाइड बाइ के गर्ने, एटम भए एटोमिक वेट, मोलिक्युल्स भए मोलिकुलर वेट, आयन्स भए आयनिक वेट, फर्मुला वेट हाल्दियो मजाले, ठीक छ? यो ING लेखा हैन, इन ग्राम लेखा नि फेरि है, त वेटिङ भन्ला फेरि ING हैन, इन ग्राम लेखा है त्यो मैले। बुझ्छौ नि मजाले? यहाँ यो फर्मुला हेर कहाँबाट आएको र यो, दिस इज द प्रोडक्ट अफ के भन त युनिटरी रुल हेर, युनिटरी मेथडको यो बाइ प्रोडक्ट जस्तो हो यो। हामी त्यो कन्सेप्ट लगाएको छौँ, बुझ्छौ है? यसले हाम्रो फर्मुला आइदिहाल्यो र यहाँसम्म क्लियर छ? ल अब हामी अर्को पनि रिलेसन हेर्न सक्छौँ हेर, यहाँ के रिलेसन विथ भोल्युम हेर, यहाँसम्म के हो नम्बर भयो, मास भयो। अब हेर भोल्युम हेर, सीमा आऊ रिलेसन विथ भोल्युम, रिलेसन विथ भोल्युम गराएर यो साह्रै सिम्पल छ, ठीक छ? अब यो नम्बर कहाँबाट आयो म तिमीलाई एक्सपेरिमेन्टली अथवा थियोरिटिकली प्रुभ गरेर थ्योरी पार्टमा बुझाउँला। अब जस्ट हामी लेखिदिउँ हेर कि 1 मोल ग्यास हुनुपर्छ है, ध्यान दिऊ, 1 मोल ग्यास एट के हुन्छ NTP हेर, नर्मल टेम्परेचर प्रेसर, अथवा यसलाई तिमीले STP पनि भन्न सक्छौ है, STP पनि भन्न सकिन्छ, स्ट्यान्डर्ड टेम्परेचर प्रेसर। यो नै कति हुन्छ मतलब भोल्युममा 22.4 के हुन्छ लिटर। ध्यान दिऊ, एकदम ध्यान दिऊ है, यहाँ हुनु पर्यो ग्यास नै हुनु पर्यो, नझुक्यो, लिक्विडले हुन्न, फेरि ग्यास स्टेटमा मात्रै मिल्छ रे यो, जस्तै वाटर हैन, वाटर भेपर हेर, त्यो हुन खोज्या है। अनि NTP मतलब के भन्छ नर्मल टेम्परेचर प्रेसर, टेम्परेचर हुनु पर्यो तिम्रो 0 डिग्री सेन्टिग्रेड, प्रेसर हुनु पर्यो तिम्रो 1 ATM, यसमा मात्रै मिल्छ यो, जहिले पनि मिल्दैन हेर। जस्तै तिम्रो रुम टेम्परेचरमा यो होइन, 25 डिग्री हुन्छ रुम त नर्मल्ली, ल्याब टेम्परेचर मान्छौ तिमी जसलाई, ठीक छ है, RTP भन्छौ, त्यो हामीले भन्न खोजे हैन हेर।
हामी एनटिपी को मात्रै कुरा गरिरहेका छौं। यदि अरु टिपी दिइहाल्यो भने तिमी के गर्ने हो त, तिमीले यो 400 बोल्सो लगाउने हेर मजाले ग्यास इक्वेसन लगाएर निकाल्नु पर्छ। बुझिन्छ है? यो हाम्रो सिम्पल रिलेसन भयो। यहाँसम्म क्लियर छ? यो बुझिहाल्छौ। अब एस बाट पनि एउटा फर्मुला जन्मिहाल्छ र यहाँसम्म बुझिन्छ है? म यसलाई मेटर यसको लेख्छु है त, तिमी मजाले कपी गरेर फर्म्याटमा दिमागमा टक्क हायरार्कीमा सेट गरेर सबै क्वेशन चुटकीमा सल्भ हुन्छ। ठीक छ? यो मेट्दा हुन्छ एकछिन ल हेर्देऊ। यसलाई मेटिएर मैले अब ध्यान दिएर हेर्देऊ। जस्तै अब यसबाट के फर्मुला आयो त ल, फेरि पनि कुरा त्यही हो, नम्बर अफ मोल्स हेर। यहाँ हेर्देऊ त ल के हुन्छ, नम्बर अफ मोल्स, नम्बर अफ मोल्स। अब यो भने के हुन्छ भन्देऊ, गिवन भोल्युम इन लिटर हेर। किन लिटर छ यहाँ पनि, बाइ के हुन्छ 22.4, यो पनि लिटर हुन्छ। सिद्धिहाल्यो र एकदम सिम्पल। अब यहाँबाट के आथ्यो भने त ल, नम्बर अफ मोल्स, यसलाई हामीले सानो यहाँ लेखे पनि हुन्छ। अब नम्बर अफ मोल भने के हुन्छ भने त त्यसमा अब गिवन नम्बर बाइ के थियो भने त एनए हेर। सिम्पल हेर, यो तीनटा फर्मुला मात्रै पढे हुन्छ र मजाले सबै आफै आउँछ र। जब तीनटा रिलेसन छ र, फर्स्टमा नम्बर रिलेसन, त्यसपछि मास रिलेसन, त्यसपछि भोल्युम रिलेसन। अब नम्बर रिलेसनको डेफिनेसन यहाँ छ रे। अब यसको फर्मुला एउटै छ रे, गिवन बाइ एनए। यसमा के हुन्छ भने गिवन बाइ मोलिकुलर वेट, यसमा के हुन्छ गिवन बाइ 22.4। गिवन जहिले माथि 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 छ र स्ट्यान्डर्ड जहिले पनि तल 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 छ रे। यो स्ट्यान्डर्ड हो, यो पनि स्ट्यान्डर्ड हो, यो पनि स्ट्यान्डर्ड त हो र। जब तीनटा फर्मुलामा पुरै च्याप्टर क्र्याक हुन्छ र यसमा। भेरी मच सिम्पल हेर। ठीक छ? यहाँसम्म एकदम क्लियर छ। यसलाई तिमीले टक्क कम्पाइल गरेर नोट बनाउन सक्छौ होला। ठीक छ है? अब हामी जान्छौँ के भने पास्ट क्वेसनमा आएर। यहाँसम्म क्लियर छ? मेट्दा हुन्छ है? काहीँ केही समस्या मलाई कमेन्ट गरिदिऊ र। ठीक छ? ल मन परे पनि कमेन्ट गर्न पाइन्छ, कमेन्ट गर्न फ्री छ है, ध्यान दिनु ल। मेट्दा हुन्छ है? अब हामी जाउँ फर्स्ट न्युमेरिकलमा आएर। हो क्वेसन नम्बर 1 हेर्देऊ। अब यसले के भन्छ र त्यहाँ, मास अफ 2 into 10 को पावर 21 नंबर अफ एटम्स अफ एन एलिमेंट इज 0.4 ग्राम रहेर। मतलब यतिवटा एटम भनेको 0.4 ग्राम हुन्छ भने व्हाट इज मास अफ 0.5 मोल अफ एलिमेंट भन्छ र। यसको मतलब बुझ्यौ है कि 2 into 10 को पावर 21 वटा एटम को टोटल मास 0.4 ग्राम छ भने आधी मोल को मास कति होला भन्छ र। धेरै नै सिम्पल छ यो। अब लेख्देऊ जीवन। ल गिवन के छ त ल, जीवन हैन त। ल गिवन के छ हेर्देऊ त ल, मास अफ के मतलब 2 into 10 को पावर 21 के भने एटम्स भन्छ हैन, एटम्स। यो कति छ भन्दै त ल 0.4 ग्राम छ र। ठीक छ? अब यसलाई तिमीले के बनाउन सक्छौ भन, मोल मा लान धेरै इजी छ र। नम्बर अफ मोल के भन्छ भन, नम्बर वाला रिलेसन गिवन बाइ एनए। याद गर। और अब के हुन्छ मतलब मास अफ यो गिवन के छ भन 2 into 10 को पावर 21 बाइ एनए। गिवन बाइ एनए गर्ने बित्तिकै नम्बर अब केमा जान्छ भने मोल्स मा जान्छ र। मोल्स बुझ्यौ है? अब मास अफ 80 मोल्स हो अफ एटम। अब यो के आउनु त, यो तिम्रो 0.4 ग्रामै छ र। मजाले गरे के भन, मैले यसलाई मोलमा कन्भर्ट गरे किनभने मलाई मोलै चाहिएको छ र। बुझिन्छ? और अब के आउँछ त मास अफ, अब यो हामी गर्दियौ यहाँ यन्त्र लगाऊ र सँगै गरौ है। यन्त्र लगाऊ त ल कति हुन्छ 2 into 10 को पावर 21 हेर। 21 डिवाइड के हुन्छ भने 6.023 हेर। ठीक छ? डिवाइड 10 को पावर 23 हेर। यो त आ तिम्रो कति भयो त ल 3.3 into 10 को पावर -3 मोल्स आयो र। यो कति छ मतलब अफ एटम। यो कति छ त्यसो भए यो 0.4 छ र। बुझ्छौ? अब मलाई के को चाहियो 0.5 को चाहियो र। और अब के हुन्छ मतलब मास अफ अब 0.5 मोल्स हेर। अब यो कति हुन्छ भन्दा पहिला यसलाई डिवाइड गरौँ 1 को निक्लिन्छ। गर्दा त्यसपछि 0.4 डिवाइड कति भन्दा 3.3 into 10 को पावर -3। यो गर्दा के को आयो 1 को आयो र। यसलाई डिवाइड गरेर यहाँ 1 आउँछ। अब मलाई चाहियो 0.5 भनेपछि मैले फेरि मल्टिप्लाई पनि त गर्छु र। बुझ्छौ है? दिस इज कॉल्ड युनिटरी मेथड। ठीक छ? अब यो ग्राममा आउँछ आन्सर। ल निकाल्दो त्यसपछि। अब यो कति आउँछ भन्दा 0.4 डिवाइड आन्सर गर हो into 0.5 गरेर यो लगभग 60.2 आयो। यो कति आयो 60.2 ग्राम आयो रे। बुझ्छौ है? भेरी सिम्पल, केही पनि थिएन र। यो त सारै सिम्पल हेर। यदि यतिवटा एटम 0.4 ग्राम छ भने तिमीलाई मोल को सोध्यो, मैले एटम्सलाई मोलमा कन्भर्ट गरे। अब ध्यान दिऊ नम्बर वाला रिलेसन हाम्रो फर्स्टमै थियो र। डिवाइड एनए गिवन बाइ एनए गरेर तुरुन्तै आयो नम्बर अफ मोल हेर। यतिको आएपछि त 0.5 को त मजाले निकाल्न सक्छु र। ठीक छ है? भेरी क्लियर? केही डाउट छ? एकदम सजिलो छ यो। ठीक छ है? ल दिस इज भेरी सिम्पल। मेटौँ है? अब जाउँ हामी क्वेसन नम्बर 2 मा आएर। अब क्वेसन नम्बर 2 ले के भन्छ त यहाँ, हाउ मेनी नम्बर्स अफ मोल्स अफ कार्बन मोनोक्साइड विल बी लेफ्ट व्हेन
2 into 10 को पावर 21 molecules are removed from 0.28 grams CO। ध्यान दियो त ल, तिमीलाई सोध्यो कि मोल कतिवटा बाँकी होला, मोल्स आन्सर सोध्यो, ध्यान दिउ। र उसले रिमुभ गरिरहेछ नम्बर अफ मोलिक्युल्समा आएर, र तिमीलाई टोटल स्याम्पल पनि केमा दिइरहेछ भने त ग्राममा दिइरहेछ फेरि यहाँ। ध्यान दियो त, उसले यस्तो भन्छ र, म पहिला तिमीलाई डायग्राम बुझाइदिनु है। फर इक्जाम्पल यो तिमीलाई टोटल गिभन स्याम्पल छ र उसले भन्छ के भन, यहाँ टोटल स्याम्पल कति छ, टोटल लेखौँला यहाँ। यो टोटल कति छ भन्दा 0.28 ग्राम के छ भने कार्बन मोनोअक्साइड छ, ठिक छ नि। अब उसले केही पार्ट यहाँ रिमुभ गर्दैछ। अब सपोज यो पार्ट अब तिम्रो के हुँदैछ, रिमुभ हुँदैछ। अब यसमा के छ भन्दा 2 into 10 को पावर 21 मोलिक्युल छ र यति CO तिम्रो रिमुभ हुँदैछ र यो तिमीले गर्यौ रिमुभ यो टोटल स्याम्पलबाट। अब बाँकी कति हुन्छ, बाँकी यो पार्ट र व्हाइट पार्ट पुरै यो बाँकी भयो। अब उसले सोध्यो यो जुन रिमेनिङ छ यो रिमेनिङमा कति होला, के होला भने मोल्स हेर। ध्यान दियो, उसले मोलमा सोध्या हो, यो उसले मोल्समा कति होला भनेर सोध्न खोज्या हो। बुझ्यौ है, मजाले बुझ्यौ नि कि टोटल हाम्रो 0.28 ग्राम छ, यसबाट तिमीले यति मोलिक्युल हटाउँछौ भने कति मोल्स बाँकी होला भन्छ र एन्सर मोलमा सोध्यो। अब म यसलाई पनि मोलमा लान्छु, टोटललाई पनि, अनि रिमुभलाई पनि मोलमा लान्छु, अनि यो माइनस यो गर्यो भने त यो आइहाल्यो मोलमा आएर मजाले। ध्यान देऊ र, एन्सर ग्राममा सोध्दा भए के हुन्थ्यो, यसलाई ग्राममा लगा, ग्राम माइनस ग्राम गरेर ग्राममा निकाल। अब एन्सर मोलिक्युल्समा सोध्दा भए के हुन्थ्यो, यसलाई मोलिक्युल्समा लगा, मोलिक्युल्स माइनस मोलिक्युल्स गरेर मोलिक्युल्समा निकाल। ध्यान दिने, सोध्यो केमा, सोध्यो मोलमा। अब सबैलाई मोल बनाऊ मजाले, ठिक छ, एकदम सिम्पल छ र यो पनि। अब घुमाएर क्वेसन सोध्यो भन्दा भएर घुमाएर एन्सर दिउला हैन त। ल फर्स्टमा लेख गिभन, ल जीवन। अब यहाँ के छ भन्दा ल टोटल स्याम्पल, ल टोटल स्याम्पल भने के छ भन्दा ल 0.28 ग्राम के छ कार्बन मोनोअक्साइड छ र, बुझ्छ नि। अब यो त हाम्रो मास रिलेसन भयो र। अब मास रिलेसनमा नम्बर अफ मोल के निकालिन्छ भने त गिभन मास बाई मोलिकुलर मास इन ग्राम। अब यो कति हुन्छ भने 0.28 ग्राम बाई मोलिकुलर मास चाहियो, यो कति हुन्छ 28 ग्राम हुन्छ ठ्याक्कै। अब कहाँबाट भन्ला, यहाँबाट यहाँ र CO र कार्बन के हुन्छ 6 + 6 12, अक्सिजन के हुन्छ 8 + 8 16, ल जोड्दै मजाले यो कति आउँछ 28 आउँछ र ग्राममा के हुन्छ 28 ग्राम। अब यो गर्दा के आउने मतलब यो त 100 वाला रेशियो छ यसमा, अथवा 10 को पावर -2 के आउँछ भने नम्बर अफ मोल्स, के भने नम्बर अफ मोल्स अथवा मोल्स लेखौँ डाइरेक्ट, ल MOLES मोल्स। ल बुझिहाल्छौ है, 10 को पावर -2 मोल्स आयो र यति मोल राखेर छ भने CO, ठीक छ, CO र यहाँ पनि मोल्स लेख है। ल हामीलाई गिभन वेटलाई तिमीले मोलिकुलरले डिभाइड गर्यो कि के आउँछ भने नम्बर अफ मोल्स आइहाल्छ र। यहाँसम्म क्लियर छौ, एकदम क्लियर छ र, बुझिन्छ है। यहाँ के भन्छ भन्दा टोटल हाम्रो 10 को पावर -2 मोल्स रहेछ र, बुझ्यौ नि। अब हामीलाई चाहियो रिमुभ कति छ, ठीक छ। अब अर्को पार्ट लेख्यौ भने यो फर्स्ट पार्ट थियो हाम्रो, अब अर्को एरो लाएर लेख्दियौ यहाँ कि रिमुभ पार्ट। अब यो कति छ भन्दा यो छ तिम्रो 2 into 10 को पावर 21 वटा मोलिक्युल छ र, मोलिक्युल्स अफ CO, ठीक छ है। अब यसलाई फेरि म नम्बर अफ मोल्समा लान्छु र त्यो गर्दा कति हुन्छ मतलब 2 into 10 को पावर 21 डिभाइड कति हुन्छ भने ध्यान देऊ, डिभाइड के NA हेर, अथवा 6.023 into 10 को पावर 23 के भन्छ नम्बर अफ मोल्स हेर, अथवा मोल्स मात्रै ल्याए पनि भयो अफ कार्बन मोनोअक्साइड, ठीक छ है। भेरी गुड। अब गर्दै त कति आउँछ ल 2 into 10 को पावर 21, ठीक छ, डिभाइड बाइ के भन्दा 6.023 into 10 को पावर के भन्दा 23 है, 23 ल यो आयो तिम्रो 3.3 into 10 को पावर -3 कति आयो 3.3 into 10 को पावर -3 मोल्स आयो र, बुझ्यौ है। कति आयो यो तिम्रो 3.3 into 10 को पावर -3 मोल्स आयो र, बुझ्यौ नि मजाले, भेरी क्लियर। अब यति मोल्स थियो, यति मोल्स फाल दियो, अब रिमेनिङ के आउँछ घटाउ हेर मजाले। म यहाँ गर्दिन्छु है, अब यहाँ गर्दिन्छु है, न रिमेनिङ पार्ट के हुन्छ रिमेनिङ हेर। अब रिमेनिङ कति हुन्छ मतलब के हुन्छ यो गिभन माइनस रिमुभड पार्ट हेर, अथवा 10 को पावर -2 माइनस के हुन्छ त 3.3 into 10 को पावर -3 हेर, बुझ्छौ मजाले, भेरी क्लियर। यो पनि हान्दियौ यहाँ, अब 10 को पावर -2 माइनस एन्सर हेर अब है। ल यो तिम्रो आयो 6.6 into 10 को पावर -3 कति आयो 6.6 into 10 को पावर -3 के आयो न मोल्स हेर। यो मोल्समा एन्सर आयो है, ध्यान देऊ। मोलिक्युल छैन नि फेरि, मोलिक्युल्स त यो चाहिँ हो हाम्रो एन्सर। उसले मोलमा सोधेको थियो, मैले मोलमै निकाले। यहाँसम्म क्लियर छ एकदम, ध्यान गरेर देऊ। काहीँ केही डाउट छ कमेन्ट गर, मन परे पनि कमेन्ट गर, ठिक छ। यहाँसम्म क्लियर छ है, साह्रै सिम्पल थियो र जेमा एन्सर सोध्यो त्यसमा लानी हेर,
एनी हाउ सबैलाई सेम प्याटर्न बनाऊ। बुझिन्छ एकदम भेरी क्लियर। र तीनटा फर्मुला याद रहे, नम्बरमा, मासमा, भोल्युममा, बस यति मात्रै छ मोल कन्सेप्टमा। क्लियर छ? ल मेट्दा हुन्छ है अब। ल हेर्देऊ एकैछिन हेर। अब हामी जाउँ क्वेसन नम्बर 3 मा आएर। अब क्वेसन नम्बर 3 ले के भन्छ हेर्दै, यहाँ क्यालकुलेट मास इन ग्राम भन्छ। ग्राममा मास निकाल्दिउँ ला। 2 एटम्स अफ कार्बन। ध्यान दिनु अब 3 नम्बरमा ए मा के भन्छ मतलब 2 एटम्स अफ कार्बन भन्छ। कार्बनको दुईटा एटम कति भारी होला ग्राममा। अब ध्यान दिनु रे, एटम्स हुने फेरि हो, मोल छैन। दुईटा मात्र एटम भने क्या भयंकर लाइट आउँछ अरे। यो त बुझ्छौ है, सिम्पल कन्सेप्ट छ अरे यहाँ। अब वी नो दैट एक्जाममा डब्ल्युकेटी लेख्न पाइन्न है। वी नो दैट के हुन्छ मतलब 1 मोल अफ कार्बन एटम। यो कति हुन्छ मतलब मोलिकुलर वेट एक्सप्रेस इन ग्राम अथवा एटमिक वेट एक्सप्रेस इन ग्राम कति हुन्छ भने यो 12 ग्राम हुन्छ अरे। बुझ्छौ है, 6 + 6 12 ठीक छ। और 1 मोल भने कति मतलब 6.023 into 10 को पावर 23 वटा कार्बन एटम्स। यो भएमा यो के हुँदो छ 12 ग्राम हुँदो छ। यति धेरैको कलेक्सन चाहिँ 12 ग्राम हो। एटम्स यति धेरै छ हैन, जस्ट दुईटा मात्रै चाहियो। अब हामी गर्छौं के मतलब अब 2 कार्बन एटम्स। अब यो के हुन्छ भने फर्स्टमा 1 को निकाल्नु ला। 1 को लागि के गरिन्छ, यसले डिभाइड गरिन्छ 12 बाइ यो रही 6.023 into 10 को पावर 23। यो 1 को लागि आयो, हाम्रो यहाँ 2 छ र अब इन्टु 2 पनि गर्नु पर्यो, आन्सर आउँछ ग्राममा र मजाले। बुझ्यौ? अब निकाल्दियो त्यसैले यन्त्र लगाऊ हेर। अब यो गर्दा के हुन्छ मतलब 12 डिभाइड सँगै गर्नु ल 6.023 into 10 को पावर 23 हेर। बुझ्यौ मजाले? क्लियर छ? इन्टु 2 गर्दियो कति आयो मतलब 3.98 कति आयो भने 3.98 into 10 को पावर -23 के आयो ग्राम आएर। बुझ्छौ मजाले? भेरी क्लियर। तिमीलाई के आयो मतलब दुईटा एटम्स को मास आको हेर। दुईटा मात्रै एटम फेरि त्यो त यति कम आको छ। बुझिन्छ है? मजाले बुझिन्छ। अब मैले मोल कन्सेप्ट लाएर गरे हेर, मैले अर्को कन्सेप्ट पनि गर्न सक्थे हेर। ध्यान दिनु त ल कि 1 एटम भने के हुन्छ मतलब 12 AMU भनेपछि इन्टु 2 एटम्स भयो के हुन्थ्यो मतलब 2 एटम भयो के हुन्थ्यो भने यो हुन्थ्यो तिम्रो 24 AMU हो। अब 24 AMU मजाले निकाल्न सक्दैनौ त? अहिले भर्खर कुरो भएको थियो र 24 into मास अफ प्रोटोन त हुने भनेको हुन्छ के मतलब 1.67 into 10 को पावर -24 ग्राम हेर। यो पनि लगभग त्यही आउँछ। ट्राई गरी हेर, यसैले पनि हुन्छ। नपत्याएर हैन यन्त्रमाथि चेर हेर मिल्छ हेर। ठीक छ है? ल यसरी पनि हामीले कन्सेप्चुअली काम गर्न सक्छौँ हेर। यहाँसम्म क्लियर छ एकदम? ल एकैछिन मेटौँ है। अब यसको सेकेन्ड पार्टमा हेर, यहाँ 3 कै बी मा हेर्दै उले के भन्छ मतलब 3 मोलिक्युल्स अफ हाइड्रोजन। के भन्नु 3 मोलिक्युल्स अफ हाइड्रोजन H2 हो र। अब भन्नु सर H हो कि H2 हो के थाहा हुन्छ? यहाँ उले भनिरहेछ मोलिक्युल्स भनेर। 3 एटम भनेर H लेख्थ्यौ नि त। मोलिक्युल्स भनेको त फ्रीली केमा एक्जिस्ट गर्छ इन्डिपेन्डेन्टली नेचरमा। अक्सिजन ग्यास भने के हुन्छ O2, अक्सिजन मोलिक्युल O2 डाइरेक्ट। ध्यान दिऊ हेर, उले के भन्छ 3 मोलिक्युल्स अफ हाइड्रोजन ग्यास भन्न खोजेको के त्यो। बुझ्छौ है? यो भनेको H2 हुन्छ र। बुझिन्छ है? अब ध्यान दिऊ त हामीलाई एकदम सजिलो छ, यो पनि साह्रै सिम्पल छ। वी नो दैट फेरि पनि अब हामीलाई के थाहा छ भने त हामी मोल लगाइहाल्यौं फर्स्टमै कि 1 मोल H2 भने के हुन्छ मतलब 2 ग्राम हेर। किनभने दुईटा हाइड्रोजन हो नि त यो यहाँ त। 1 मोल मोलिक्युल हेर H2 कति भयो भने 6.023 into 10 को पावर 23 वटा भन्न खोजेको हो नि त। बुझ्छौ है? 2 ग्राम भयो हेर। और अब के हुन्छ भने 6.023 into 10 को पावर 23 मोलिक्युल्स हेर। मोलिक्युल्स अफ के भने H2 हेर। अब यो के हुने, यो तिम्रो 2 ग्राम हुने हो। बुझिन्छ यहाँसम्म? अब हामीलाई के चाहियो 3टा मात्रै। यहाँ त यति धेरै छ। अब 3टाको निकाल्नु ल। और अब 3 हेर 3 मोलिक्युल्स अफ H2 हेर। अब यो के हुन्छ भने 2 बाइ यसले डिभाइड गरेर के हुन्छ 6.023 into 10 को पावर 23। यसले गर्दा के आयो एउटा मोलिक्युल आयो। तर मलाई चाहियो 3टा। अब इन्टु 3 पनि गर्छु, आन्सर केमा आउँछ ग्राममा आएर, बिकज दिस इज तिम्रो मास हेर। ठीक छ यहाँसम्म? अब लगाऊ यन्त्र। ल सँगै गर्दियौ त ल हेर के हुन्छ। यो 2 3 6 भइहाल्यो। 6 बाइ 6.023 मात्रै गरे हुन्छ। यो कति आयो 0.99। यो कति 0.99 into 10 को पावर -23 ग्राम हेर। बुझिहाल्छ मजाले? बुझिन्छ है? यो पावर त माथि त माइनस भइहाल्छ नि। ठीक छ नि यहाँसम्म? अथवा यो गर्ने हो 9.9 into 10 को पावर माइनस कति हुन्छ 24 ग्राम। यो लेखे पनि हुन्थ्यो बेला। ठीक छ है? यसरी लेख्दा राम्रो देखिन्छ र। अब राउन्ड अफ गरेर 10 पनि लेखा हुन सक्छ, फरक पर्दैन। बुझ्छौ है? यसरी हामीले H2 को 3टा मात्रै मोलिक्युलको मास निकाल्यो हेर ग्राममा हेर। धेरै सानो आउँछ र। बुझिहाल्छौ हेर?
1 मोलमा जब 2 ग्राम छ अनि जब तीनटा मोलिकुल त कति कति कहाँ कहाँ धेरै सानो हुन्छ यो बुझिन्छ यहाँसम्म दिस वाज अल्सो सुपर क्लियर हेर ठीक छ है काहे के समस्या कमेन्ट जिन्दाबाद हेर ठीक छ ल अब हामी जाउँ क्वेशन नम्बर 4 मा हेर ठीक छ मेटौ है ल अब हामी जाउँ क्वेशन नम्बर 4 मा हेर अब 4 ले के भन्छ यहाँ हेर त ल हाउ मेनी ग्राम्स अफ सल्फर एन्ड अक्सिजन आर निडेड टु प्रोड्युस 6.022 into 10 to the power 24 molecules of sulfur dioxide SO2 as per reaction S plus O2 SO2 धेरै सामान्य छ यो पनि अब 4 लेख्दै यहाँ मजाले उले के भन्छ मतलब S plus O2 SO2 गर्दै छौं हामी ठीक छ नि पहिला रियाक्सन हेर र ब्यालेन्सिङ कम्पल्सरी हेर अब यहाँ त फर्स्टमा ब्यालेन्स छ के गर्नु आवश्यक छैन हेर अब उले के भन्छ भने हाउ मेनी ग्राम्स अफ सल्फर एन्ड अक्सिजन आर निडेड कति कति ग्राम चाहिएला टु प्रोड्युस यतिवटा मोलिक्युल हेर अब यो तिमीलाई कति चाहिएको छ भन्दा 6.022 into 10 को पावर के भने 24 छ र बुझ्यौ है ध्यान दिएर है त्यहाँ डेटा हेर्न राम्ररी यो यहाँ छ रे अब मोलिक्युल दियो र यो त अब हामीले मोल्समा गर्न पाए सजिलो हुन्छ मोल कन्सेप्टको तिम्रो सजिलो पर्ने यही त नि त्यसको कामै यही हो र क्युले हिसाबले धेरै सिम्पल पार्दिन्छ र अर्थात यसलाई मैले त्यसमा केमा लान्छु अब मोल्समा लान्छु हेर ठीक छ अब यहाँ दियो त ल गिभन ल हेर कि अमाउन्ट अफ अथवा अमाउन्ट of SO2 needed हो र तिमीलाई निडेड भएको है निडेड ल यो कति छ भन्दा ल ध्यान देऊ एकैछिन है ल यो कति छ भन्दा यहाँ कि 6.022 into 10 को पावर 24 कति भएन मोलिक्युल छ ठीक छ है अब यसलाई म लान्छु के भन मोल्समा हेर त्यो गर्दा के हुन्छ भने 6.022 into 10 को पावर 24 बाइ के हुन्छ 6.022 नै गर्दिनु हेर माथि पनि त त्यही छ into 10 को पावर 23 थियो हेर यो के हुन्छ अब मोल्स हेर किनभने n a ले डिवाइड गरे हो यो अर्थात यो आदिनु ठ्याक्कै 10 मोल हेर यो कति आयो भने 10 मोल्स ठीक छ तिमीलाई यसको यो कति चाहिन्छ छ भने दिस इज 10 मोल हेर यो 10 मोल चाहियो अब ध्यान दिएर आफै हेर त 1 मोल ले 1 मोल बनेर आछ हेर 1 मोल ले 1 मोल निकाल्छ भने 10 मोल निकाल्न के चाहिन्छ भने अब यो पनि 10 नै चाहिन्छ यो पनि के चाहिन्छ 10 नै चाहिन्छ युनिट अफ द मेथड हेर कि 1 ले 1 निक्लिरहेछ भने 10 को लागि अब 10 नै चाहिन्छ बुझिन्छ है मल्टिप्लाइङ बाइ 10 यो रियाक्सनलाई 10 चोटी गरेर भन्न खोजे बुझिहाल्छौ है सारै सिम्पल हेर अब मलाई चाहियो 10 मोल सल्फर र 10 मोल अक्सिजन हेर त्यो पनि ग्यासमा अक्सिजन ग्यास O2 हो बुझ्छौ अब यहाँ लेख्दिलो अमाउन्ट अफ सल्फर अब यो के हुन्छ भन्दा 10 मोल्स अब यो ने के हुन्छ 10 into अब 1 मोल भने कति हुन्छ भने यो 16 32 ग्राम अथवा कति हुन्छ यो अब 32 ग्राम हेर अब यो कति आउँछ 320 ग्राम हेर सल्फरको ध्यान दियो त ल प्रोटोन के हुन्छ त प्रोटोन तिम्रो 16 छ न्यूटन पनि 16 32 हेर बुझिहाल्छौ है भयंकर सिम्पल अब तिम्रो चाहिन्छ अमाउन्ट अफ के अक्सिजन हेर अमाउन्ट अफ O2 हेर मजाले अब यो पनि के छ 10 मोल नै छ अब यो पनि के छ 10 मोल छ अब यो के हुन्छ 10 into ध्यान दियो त ल अक्सिजन एउटा कति हुन्छ भने 8 + 8 16 यहाँ त O2 छ र अक्सिजन कति हुन्छ 16 ग्राम 1 मोल ठीक छ नि तर 1 मोल हैन यो त के छ भने यसो त दुईटा अक्सिजन छ र बुझ्छौ अर्थात यो कति हुन्छ अब यो 16 को डबल हुन्छ र यो कति हुन्छ 32 ग्राम अर्थात कति भन्दा ल 320 ग्राम सेम छ नि सेमै छ र बुझिन्छ राम्ररी भेरी सिम्पल हेर म दोहोर्याउँछु है अझै यहाँ हेर 1 मोल अक्सिजन एटम को 16 ग्राम त O2 मा त दुईटा एटम छ र मान्छे डबल गर्नुपर्छ यसलाई अब के हुन्छ यो 16 को डबल 32 हुन्छ र अनि मैले यहाँ तिमीलाई 32 ग्रामले मल्टिप्लाई गरे यो 329 हैन है यो ग्राम हो अब यो त जी यो जी लाई मिलाउँ त ग्राम बुझ्छौ है सिम्पल हेर भन्छ 320 र 320 ग्राम चाहिने रहेछ र ठीक छ अनि तिम्रो यतिवटा मोलिक्युल बन्नी रहेछ सारै सिम्पल छ यहाँसम्म ठीक छ केही डाउट हो कमेन्ट गर काहे के मन पर्यो कमेन्ट गर्न पाउँछौ ठीक छ अनि तिम्रो जति सपोर्ट आउँछ म त्यति धेरै भिडियो हाल्दै जान्छु ठीक छ है ल स्टे ह्यापी हेल्दी एन्ड प्रोडक्टिभ सबैलाई नमस्कार।